एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। एबीसी न्यूज टेलिभिजनको प्रोग्राम टिम टङ रमाइलो छ हैन त रमाइलो गर्नुपर्छ हामी लिएर आउने गर्दछौँ एकजना साथी एकजना स्पेसल गेस्ट प्रोग्राम टिम टङमा अनि उहाँहरूको एक्टिभिटिज उहाँहरूको लाइफ एक्सपिरियन्स यति धेरै कुराहरू सेयर हुन्छ होइन अनि अब म कुन बाटो जाने भनेर कहिलेकाहीँ ती कुराहरूले पनि हामीलाई कता कता छुन्छ र आजको कुरा गर्ने हो भनेदेखि यो रजतपटमा छाउनको लागि आउनेहरूको सङ्ख्या बढ्दो मात्रामा रहेको छ नयाँ लिड रोलमा आउने हिरो लिड रोलमा आउने हिरोइनहरूको चर्चा पनि बजारमा एकदम मजाले भइरहेको हुन्छ र रजतपटमा नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति फरक ढङ्गले हेर्ने गरिन्छ फिल्म भनेको सानोतिनो कुरा होइन त्यहाँ जानको लागि धेरै मेहनत गर्नुपर्छ एकैपटक जान पाइँदैन भन्नेहरू धेरै हुनुहुन्छ र हो पनि त्यही नै तर कहिलेकाहीँ कस्तो अपर्च्युनिटी पनि मान्छेलाई आइपर्छ भने सिधै एउटा फिल्ममा ठुलो पर्दाको फिल्ममा लिड रोलमा आउनको लागि पनि चान्सेस मिल्छ जुन लेखिएर आएको हुनुपर्छ अर्थात् त्यही अनुसारको काम मेहनत अनुसार चाहिँ सबैजनाले अफर पनि गर्नुहुन्छ र आजको यो प्रोग्राममा म फ्रेस फेसको कुरा गर्दैछु फ्रेस फेस नेपाली फिल्म इन्डस्ट्रीमा आएको छ पार्सल फिल्मबाट लिड रोलमा आफ्नो काम देखाउँदै सृजना सुब्बालाई हामीले देख्न सक्छौँ जो चाहिँ फिल्म इन्डस्ट्रीको लागि अत्यन्तै फ्रेस फेस हो र अब उहाँसँग आजको यो प्रोग्राम टिम टङमा रमाइलो कुरा गर्छौँ कि सृजना सुब्बाजी टिम टङमा यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच ओके टिम टङमा तपाईँ यहाँ आइपुग्नु भयो पार्सल मुभी रिलिज हुने बेला भएको कारणले गर्दाखेरि यसभन्दा अघि तपाईँको ब्याकग्राउन्ड के थियो कसरी मुभीमा आउनुभयो बताउनु मुभीमा चाहिँ मिस थापा पार्टिसिपेन्ट भएको थिएँ त्यही भएर चिन्जन भएर मुभीमा आएको मिस चापामा के के भन्नुभएको थियो तपाईँ मिस चापा 2014 पार्टिसिपेट थिएँ टप 10 भन्नाले कुनै टप 10 थिएँ ए टप 10मा हजुर त्यति बेला तपाईँले टाइटल जित्नु भएको भए तपाईँ आज मुभीमा लिड हिरोइन सृजना सुब्बा पार्सल फिल्मको भनेर आउनुहुन्थ्यो कि हुँदैन थियो त्यति बेला खोइ थाहा भएन त्यो चाहिँ टाइटल जित्ने भनेर गइसकेपछि चाहिँ उहाँ पुगेपछि चाहिँ यस्तो नर्भस भयो होइन हजुर 2014 तपाईँ कति वर्षको हुनुहुन्थ्यो म 17 हजुर पार्टिसिपेट हुनुभएको त्यो टाइममा त हुन्छ नि म चाहिँ एउटा टाइटल होल्ड गर्छु मेरो शिरमा चाहिँ क्राउन पहिरियोस् होइन अरू जस्तै टाइपको पक्कै पनि हुन्छ हजुर फेसिङ भइहाल्यो सक्यो फेसिङ भइसक्यो हजुर के कारणले त्यति बेला पछाडि परेछु जस्तो लाग्यो त्यति बेला मेरो एकदमै नयाँ थियो क्या म अरू मान्छेको छेउमा बोल्न नसक्ने भर्खरै त ग्रहण अप हुँदै थिएँ भर्खर 17 लाग्दै थिएँ त्यही भएर पछाडि परे अहिले पनि तपाईँ 19 19 हजुर वा टिन सकिन लागेको लेडी हुनुहुन्छ आजको हाम्रो प्रोग्राम टिन टङमा टिन भन्ने बित्तिकै हाम्रो चाहिँ टिनेजर्स लाइफ फोकस प्रोग्राम पनि हो तर टिन एज पार गरिसक्नु भएको र नगर्नु भएको राइजिङ स्टारहरू पनि हाम्रो प्रोग्राममा हुनुहुन्छ अब तपाईँको जुन बोल्न नसक्ने क्षमता थियो त्यति बेला अहिले त एकदम धेरै डेभलप भइसक्यो होला होइन एकदम धेरै भन्दा पनि अब नर्भस भइहाल्छ धेरै मान्छेको छेउमा बोल्दै भए पनि हल्का पहिलेभन्दा ग्रोन अप भएको छ ओके अब त्यो ग्रोन अप हुनु नै एकदमै राम्रो कुरा हो होइन डे बाई डे भइ नै हाल्छ मुभीमा काम गर्दाखेरि नर्भस भएर टेक कति लिनुभयो त पार्सलमा मेरो त फर्स्ट एक्ट थियो होइन त्यति बेला एकदमै नर्भस हुने क्या म चाहिँ तर हुन्थ्यो त्यही भएर टेक चाहिँ त्यति धेरै चाहिँ होइन तर पनि टेक त लिइहाल्छ है न्यु एक्टरले है न्यु एक्टर होइन सबैले लिनुहुन्छ ओके अब तपाईँको पार्सल मुभी रिलिज हुँदैछ होइन पार्सल भनेको चाहिँ के हो यो पार्सल भन्दा चाहिँ समग्र रूपमा त हामी पनि बुझ्छौँ नि पार्सल भनेको अब विदेशबाट ल्याएको एउटा सामान कोसेलीको रूपमा मानिन्छ तर यहाँ चाहिँ त्यो विदेशबाट ल्याएको सामान मात्रै नभएर एउटा नेपाली चेलीबेटीलाई चाहिँ कसरी चाहिँ पार्सलको रूपमा पनि बेचिँदो रहेछ भन्ने कुरा पनि पार्सल मुभीमा देखाइएको छ ओके तपाईँलाई त्यसमा एक्ट गर्नको लागि हजुर कतिको सहज भयो त सहज त भएन एकदमै गाह्रो भयो है
काठमाडौँ देखिन ताप्लेजुङसम्म सुटिङ स्पोर्ट थियो हाम्रो. ताप्लेजुङको पाथीबाट माथि चिसोमा दुई रात त उहीँ बसेको थियौँ हामी. ताप्लेजुङ मन्दिरको छेउमा बसेको थियौँ चिसोमा. एकदमै गाह्रो भयो मलाई चाहिँ. ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ. हामीसँग सृजना सुब्बाजी हुनुहुन्छ, एक्ट्रेस. उहाँको डेब्यू मुभी पार्सलमा उहाँ लिड रोलमा हुनुहुन्छ. हुन त एउटा सङमा हामी नायिका निता ढुङ्गानालाई देख्न सक्छौँ. उहाँको सङमा मात्रै एपिरियन्स हो, गेस्ट एपिरियन्स होइन, र सम्पूर्ण रोल चाहिँ उहाँले निर्वाह गर्नुभएको छ. 19 स्विट एज उहाँको, त्यो 19 एज यहाँ हामी देखिरहेको छौँ. स्माइल त्यस्तै होइन, अनि त्यो मङ्गोलियन फेस त्यस्तै. सायद सृजनाजीको मङ्गोलियन फेसले पनि यो फिल्मको लागि राम्रो अपर्च्युनिटी दियो होइन. हजुर, किनभने लाउरिनीको भूमिका गर्नुपर्ने होइन, लाउरीको छोरीको जोस जे भए पनि. हजुर, तपाईँलाई मुभी खेल्नको लागि पहिलादेखि इन्ट्रेस्ट थियो कि थिएन? मुभी खेल्ने इन्ट्रेस्ट भन्दा पनि इन्ट्रेस्ट त भइहाल्छ नि सबैलाई चाहिँ. मलाई थिएन नि त, होइन, इन्ट्रेस्ट त भइहाल्छ. अफर गर्नुभयो तर पनि मलाई मुभी खेल्छु जस्तो चाहिँ लागेको थिएन. एज अ अब हिरोइन हुन पाएँ कस्तो हुन्थ्यो होला भन्ने फिल चाहिँ हुन्थ्यो. त्यस्तै. ओके, त्यस्तै हो है. तपाईँ काठमाडौँ बस्नुहुन्न, मैले यो पनि भन्न लागिरहेको थिएँ, काठमाडौँ बस्ने होइन उहाँ. हामीले काठमाडौँ आएको बेलामा उहाँको यो चाहिँ कुराहरू थाहा पाउनको लागि टिनटङ मैले आएका हौँ होइन. जहाँ बस्नुहुन्छ उहाँ घरै उतै पढ्ने, उतै उहाँको सबै कामहरू भइरहेको होइन. काठमाडौँ सहर आउँदाखेरि र झापाको सहरमा जाँदाखेरि तपाईँले बेला बेलामा आउने जाने गर्दा के फरक पाउनुहुन्छ? काठमाडौँ त निकै फरक झापाभन्दा है. अब यहाँ आएपछि त कता हो कता हराइने जस्तो. तर पनि म एक्लै चाहिँ हिँड्दिनँ. अरू कसैले लगिदिनुहुन्छ, यहाँ ल्याइदिनुहुन्छ, उता लगिदिनुहुन्छ. यति बेला चाहिँ झापामा जाडो छैन, बिहान बेलुका हल्का जाडो. यहाँ चाहिँ पुरा जाडो रहेछ क्या, अनि धुलो बेसी है. हजुर. ओके, अब कुरा गरौँ, तपाईँ मुभीमा डेब्यू हुनुभयो, अहिले तपाईँको मुभी रिलिज हुने टाइम पनि आइरहेको छ. यो फिल्म पार्सलमा काम गर्दाखेरि तपाईँले कहिले नदेखेको टिमसँग पनि काम गर्नुभयो, टिम मेम्बर. त्यहाँ काम गर्दाखेरि अघि पनि भन्नुभएको थियो नर्भस भएको थियो भनेर. जो कोही पनि नर्भस हुनु भनेको स्वाभाविक कुरा हो होइन. त्यति बेला तपाईँ अब के गर्ने होला, छोडेर जाउँ कि जस्तो लाग्यो कि लाग्छ, लागेको थियो. यस्तो हुन्छ, टिम 20-25 टिममा बस्दाखेरि अब सबैसँग मिलेर त बस्न सकिँदैन. अब एज अ न्यू एक्टर हिरोइनको रूपमा भइसकेपछि अब कोहीसँग बोल्न पनि नहुने. अलिक क्लोज भएर बोल्यो भने अब घरदेखि टाढा बसेको कोही न कोही अब क्लोज मनको कुरा सेयर गर्ने साथी या दाई यसरी पानीहरू बोलिन्छ नि. तर यसलाई चाहिँ नेगेटिभली सोच्ने त्यस्तो व्यवहार, अनि डाइरेक्टरहरूले कहिले गाली गर्नुहुन्छ, अब अरूको गाली त्यति नखाएको. अब सुटिङ स्पोर्टमा अरू मान्छेको छेउमा गाली खाँदा पक्कै पनि नर्भस त भइहाल्छ होइन. त्यस्तै रबिन श्रेष्ठ होइन, उहाँले गाली गर्नुहुन्थ्यो त्यति धेरै चाहिँ गर्नु हुँदैन थियो, तर पनि गर्नु चाहिँ हुन्थ्यो. अब घरमा त्यति धेरै गाली नखाएको बाबु आमाले एकदम हुन्छ नि, बुबुले आएर पालेको छोरी होइन. बुवा मम्मीले सपोर्ट कतिको गर्नुहुन्छ त यो फिल्ममा? पापा मम्मीले यस्तो भयो कि, हाम्रो किशोर सम्बम्पे सरहरूले चाहिँ घरमै गएर मम ड्याडलाई कन्भिन्स गरेर ल्याउनु भएको हुँदाखेरि यो फिल्मको लागि चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो. तर अब आउँदो दिनहरूमा चाहिँ सपोर्ट नगर्ने जस्तो देखिरहेछ. बाहिर बेसी हिँड्नु पऱ्यो, एक्लै एक्लै हिँड्नुपर्छ, अनि टाढा टाढा जानुपर्छ. अनि यो मुभीले चाहिँ 2 इयर्स भनौँ न, दुई वर्ष भइसक्यो, त्यत्तिकै टाइम वेस्ट भइरहेछ. अब गाउँतिर मेरो त गाउँ हो पर्छ नि त. अब कहिले फिल्म रिलिज हुन्छ तिम्रो? अब ड्याडलाई पनि कहिले तपाईँको छोरीको फिल्म रिलिज हुन्छ हो, त्यस्तो कुराहरू निकै भयो. अनि यो फिल्डमा चाहिँ त्यति नराम्रो, पहिले फर्स्ट स्टोरी आउँदाखेरि चाहिँ ड्याड मम्मलाई त्यति वास्ता थिएन होइन. अब मुभीमा आइसकेपछि चाहिँ अरू मान्छेले नराम्रो छ यो फिल्ड, यसरी नपठाउनु भन्ने खालको भएर अहिले चाहिँ अलिकति गाह्रो. ओके, टिम टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ. सृजना सुब्बाजी फ्रेस फ्रेस न्यु लेडी एक्ट्रेस हुनुहुन्छ. फर्स्ट मुभी उहाँको आउँदैछ. फर्स्ट मुभी गरिसकेपछि उहाँले भोगेको एक्सपिरियन्स कस्तो छ यहाँले देखिहाल्नुभयो. फिल्म इन्डस्ट्री नराम्रो छ अब नजाऊ भनेर उहाँले अहिले नै भनिसक्नु भयो. तर फिल्म इन्डस्ट्री नराम्रो होइन, फिल्म इन्डस्ट्रीमा काम गर्ने केही त्यस्ता व्यक्तिहरू मात्रै नराम्रो हुन् होइन, सबै होइन. यसलाई यो कुरालाई चाहिँ हामीले पनि बुझ्नुपर्छ होइन. आफ्नो वेमा अलिकति हुन्छ नि कन्फिडेन्सका साथ अगाडि बढ्यो भने गर्नेवाला कसैले केही छैन.
आफै अगाडि बढ्ने आफूमा भर पर्ने कुरा हो तर कहिलेकाहीँ एक्सिडेन्टली हुने कुरा भनेको अलग कुरा हो त्यो फेरि हैन अब कसैले इन्टेन्सनलिटी उनीले त यो फिल्डमा मात्रै हैन बाहिर पनि हुन्छ सबैमा हुन्छ तर हेर्दाखेरि झलक्क ग्ल्यामर फिल्डमा त्यो हुन्छ नि मान्छेको आँखा छिटो जाने भाव भएर त्यस्तो भयो हजुर ओके त्यस्तो हो भने त गाउँमै पनि हामी कति देख्न सक्छौँ नि कति कुराहरू त्यो बाहिर नआएका कुराहरू ओके यो कुरा चाहिँ हाम्रो कुरा हो होइन सेलिब्रिटी बेजिबिखानकै कुरा सेलिब्रिटीकै कुरा भइरहेछ अब तपाईँको यो मुभी देशबाट विदेश विदेशबाट देश गर्दाखेरि चाहिँ अब पार्सलको रूपमा के आउँछ भन्ने कुरा हो के आउँछ खासमा पार्सलको रूपमा चाहिँ बहिनीको लागि सामान चाहिँ आएको थियो सामान आएको हुन्छ तर बाई चान्स एयरपोर्टमै साटिएको हुन्छ क्या त्यही भएर लभ स्टोरी कता कता लभ स्टोरी कता कता है ओके पछिल्लो समय हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा यो वैदेशिक रोजगारको कुराहरूलाई एकदम मजाले हरेक एङ्गलबाट उठान गरिएको छ यसले पनि कतै न कतै त्यो छोएको छ होइन पार्सल भन्ने बित्तिकै अब हुन त त्यही नै हो तर पनि अब तपाईँले आफूले फिल्म खेल्नुभन्दा अगाडि नेपाली फिल्महरू कतिको हेर्नुहुन्थ्यो म नेपाली मुभीहरू हेर्छु अहिले पनि हेर्छु पहिले पनि हेर्थेँ अरू मुभीभन्दा पनि म नेपाली नै बेसी हेर्थेँ मनपरेको फिल्म मनपर्ने फिल्म भनेको अहिले चाहिँ ड्रिम्स राम्रो थियो डेरी पनि राम्रो अनमोल केसीको राम्रो मनपर्छ हजुर मनपर्छ पहिलेको मुभी भन्दाखेरि चाहिँ गरिमा पन्तको कुन मुभी पो धेरै गर्नुभएको छ उहाँले होइन भर्खर खेल्नुभएको थियो नि जस्ती रङ्गभैँच नि होइन त्योभन्दा अघिल्लो कस्तो दिमागमा नामै नआएको रेखा थापाको मुभी मनपर्छ अनि रेखा थापाको थुप्रै मुभी हेर्छु बेसी म रेखा थापाको अनमोल केसीको फ्यान अनमोल केसी रेखा थापाको फ्यान हुनुहुँदो रहेछ हाम्रो नयाँ हिरोइन सृजना सुब्बा होइन ओके अब तपाईँको मुभीको यहाँनिर काम अगाडि बढिरहेछ होइन अब नेक्स्ट टाइमदेखि घरबाट अलिकति प्रब्लम पनि छ हजुर हजुर तपाईँलाई चाहिँ मनमा के छ होइन म एनी हाउ गर्छु एनी हाउ आउँछु भन्ने छ कि एनी हाउ होइन भन्दा पनि राम्रो मुभीको अफर आयो भने गर्ने छु जस्तो लाग्छ तर प्रोडक्सन टिमले फिल्म मुभीको टिमले चाहिँ मेरो मम्मी ड्याडीलाई कन्भिन्स गर्नुहोस् जस्तै अहिले किशोर सरहरूले मम्मी ड्याडीलाई कसरी कन्भिन्स गर्नुभयो अब एज अ प्यारेन्ट्स भएर केयर गर्ने भयो भने त पक्कै पनि दिनुहुन्छ होइन त्यसरी भयो भने चाहिँ गर्नेछु मम्म ड्याडको सपोर्ट चाहिँ चाहिन्छ नै मलाई चाहिँ एक्लो छोरी एक्लो छोरी होइन बहिनीहरू हुनुहुन्छ दुईवटा बहिनीहरू पनि हजुर पढाइ कस्तो छ तपाईँको अहिले पढाइलाई चाहिँ पढाइ ठिकै छ कलेज गइरहेको छु त्यस्तै पढाइलाई त कन्टिन्यू त्यति नै कलेज पढ्ने एउटा स्टुडेन्ट होइन मुभी खेल्छु भनेर जाँदै गर्दाखेरि तपाईँको साथीहरूले अनि टिचर्सले के भन्नुहुन्छ त टिचर्सहरूले चाहिँ त्यति मैले अरूलाई मुभी गरेको छु भनेर भनेको छैन तर पनि कहाँ कहाँबाट न्युज पेपरहरूबाट थाहा पाइहाल्नु हुँदो रहेछ क्या अनि एउटा हिरोइन हो मेरो स्टुडेन्ट त हिरोइन हो भनेर सरले कुरा गर्नुहुन्छ अरे साथीहरूले पनि कतिलाई चाहिँ अब त्यति फिक्स थाहा हुँदैन क्या हिरोइन नै हो भनेर अनि होइन म हिरोइन होइन एक्टर हो भनेर चिनाउँछु हिरोइन र एक्टरमा के डिफरेन्स छ होइन मेन रोल होइन मेरो एक्टर ओके अब सृजनाजी हिरोइन बनिसकेपछि त तपाईँलाई पनि थाहा होला तपाईँले उभिसक्नु भएको छ एकपटक मिस झापाको कन्टेस्टेन्टमा होइन ओके तपाईँको त्यो फ्यासन अब हुन्छ नि अलिकति बोलीचाली चेन्ज गर्नुपर्ने धेरै थरीको कुराहरू सिक्नुपर्ने हुन्छ नि होइन हजुर प्रोग्राममा गइसकेपछि चेन्ज तपाईँमा के आयो पहिलाको सृजना सुब्बा र अहिले धेरै नै चेन्ज मिस पहिला त एकदम गाउँमा बस्ने मान्छे सिम्पल केही मेकअप सेकअप नगर्ने मेकअप गरेको छु तर पनि हुन्छ नि अलिकति ड्रेसअप भयो हेयर स्टाइल भयो मिस झापामा गएपछि हाम्रो म्याम चाहिँ स्वस्तिका राज भण्डारी हुनुहुन्थ्यो उहाँ पनि त्यो ब्युटी प्रेजेन्ट विनरै हुनुहुन्थ्यो अनि एकदम मजाको हुनुहुन्थ्यो क्या उहाँले चाहिँ यसरी मेकअप गर्नु यस्तो ड्रेसअप गर्नु दिनै पछि ड्रेसअप चेन्ज गर्नु हेयर स्टाइल चेन्ज गर्नु भन्नुहुन्थ्यो अनि त्यहीँबाट चेन्ज भइहाल्छ जब नेट भयो अब यो त मिस झापा पो है भनेर मिस झापा विनर नभए पनि अब मिस झापा पो है मिस झापा पो है भनेर भन्ने भइसकेपछि त अलिक लुक्स चेन्ज गर्नु पऱ्यो चेन्ज भयो धेरै बोलीचालीमा पनि चेन्ज हुन्छ नि हजुर बिल्कुल बिल्कुल हजुर
तपाईहरुलाई त्यो कन्टेस्टमा कन्टेस्टेन्ट भएर पार्टिसिपेट हुँदाखेरि भनौँ न त्यहाँ यसरी बोल्नुपर्छ अनि यसरी बस्नुपर्छ त्यो ग्रुमिङ क्लास हुन्छ नि त्यो बेला सिकाउनुहुन्छ है हजुर सिकाउनुहुन्छ बस्नुदेखि लिएर बोल्नुदेखि लिएर सबै सिकाउनुहुन्छ कुन साइडमा बस्दा खुट्टा कता राख्ने अनि त्यसपछि भनौँ न हातको हाउभाउ कस्तो दिने एक्सप्रेसन कस्तो देखाउने भन्ने कुराहरू बस्दाखेरि अब कसरी भन्नु बस्दाखेरि पनि अलिक स्ट्यान्डर्ड तरिकाले बोल्ड तरिकाले बस्नु अनि बोल्दाखेरि एकदमै लाउड हुन्छ कसैले त बिस्तारै बोल्ने हुन्छ नि अनि कसरी बिस्तारै बोल्ने म चाहिँ साह्रो बोल्थेँ क्या कमान्डिङ भोइस छ राम्रो छ भन्नुहुन्छ म्यामले पनि अनि त्यस्तोहरू भयो हिँड्ने भयो ऱ्याम्प त भइहाल्छ हिँड्दाखेरि पनि एक्सप्रेसन चेन्ज गरेर हिँड्ने मालविका सुब्बा जस्तै गरेर हिँड्ने भन्नुहुन्थ्यो क्या मालविका सुब्बाको वक राम्रो छ अरे नि त वक लुक्सहरू राम्रो छ भन्नु के हुन्छ क्याटवक पनि मजाले गर्नुहुन्छ है हल्का अब तपाईँको फ्यान फलोवर्सको हामीले कुरा गऱ्यौँ अब माया पिरतीको पनि कुरा गरौँ न त लभ अफेयरको तपाईँको फर्स्ट लभ कतै कहिले थियो कि थिएन त्यस्तो लभ भन् लभ त छैन थिएन हल्का फुल्का अब फल्नाले त यस्तो तँलाई मन पराउँछ अरे है भन्ने साथीहरूबाट तर त्यस्तो रिलेसनमा त केही छैन ओके त्यस्तो छैन फेसबुक सोसियल साइट्सहरू छ नि हजुर कतिको अपडेट हुनुहुन्छ फेसबुकमा म बेसी अपडेट छु स्टाइल स्टाइलको पोस्ट पोस्टको फोटो अपलोड गरियो भने त्यति धेरै गर्दिनँ फोटो अपलोड त्यति धेरै गर्दिनँ तर पनि गर्दाखेरि राम्रै गर्छु त्यति धेरै चाहिँ म जहिले तहिले चाहिँ अपलोड गर्दिनँ ओके अब हिरोइन बनेर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा सृजना सुब्बाजी आइसक्नु भएको छ उहाँलाई एकदमै सुट गर्ने रोल भएर उहाँको प्रड्युसर डिरेक्टरले स्क्रिप्ट राइटरले उहाँलाई अफर गर्नुभएर होइन एकैपटक यहाँले एउटा राम्रो चान्स पाउनु भएको छ मुभी इन्डस्ट्रीको लागि तर अब अरूले कहिलेकाहीँ केही भनिदिँदाखेरि भने चाहिँ कतै मेरो करियर कता जाने हो भन्ने हुन्छ तपाईँलाई सानोमा के भन्न मन थियो मलाई सानोमा चाहिँ एयर होस्टेस भन्न मन थियो हाइट तपाईँको त्यो फिगर सबै कुरा छ नि होइन हजुर अनि के भयो भने यसमा चाहिँ एसएलसी दिएपछि अर्कै अब ठुलो हुँदै गएपछि माइन्ड चेन्ज हुँदै जाने कहिले के भन्ने कहिले के भन्ने हो त्यस्तो हुँदाहुँदै अब पछि चाहिँ टिचर बन्ने भनेर मैले एजुकेसन लिएर पढ्दै ओहो एजुकेसन लिएर टिचर बन्ने भोलि पर्सि त सृजना म्याम नमस्ते भन्दै ओके रमाइलो कुराकानी भइरहेछ होइन अब पार्सलको पनि कुरा गरौँ मुभीको डिरेक्टर रविन श्रेष्ठ प्रड्युसर किशोर शर्माले अनि त्यसपछि तपाईँसँग त्यो टिममा काम गर्दाखेरि जस्तो आर्टिस्टहरू टिम मेम्बरहरू हुनुभयो होइन तपाईँलाई एकदम मनपरेको को मनपर्ने भनेको रविन सर एकदमै केयरिङ गर्नुहुने हजुर अनि हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्थ्यो गङ्गा सुप तम्बाम्फे एकदमै उहाँ चाहिँ एकदमै हेल्पफुल क्या मलाई जे कुरामा पनि हेल्प गर्ने अनि मेरो आमाको रोल खेल लिएर खेल्नुहुने सुजाता राई उहाँहरू हुनुहुन्थ्यो मनपर्ने ओके अब अडियन्सलाई के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ मेरो फर्स्ट मुभी हजुर धेरै कमी कमजोरीहरू भएको छ होला त्यसलाई चाहिँ अहिले चाहिँ मिलाएर हेरिदिनु होला नेक्स्ट टाइम चाहिँ अझै राम्रो गर्ने प्रयास गर्नेछु अनि नेपाली फिल्म पनि हेर्दै गर्नु होला बेसी हलिउड र बलिउडको मात्र कुरा गर्नु आजकल त कि बलिउड कि त कोरियनको मात्रै कुरा गर्नुहुन्छ बेसी नेपाली मुभी पनि हेरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच सृजनाजी थ्याङ्क यू यति बेलासम्म हामी रमाइलो कुराकानीमा रह्यौँ टिन टाउनमा हाम्रो सृजना सुब्बाजी हुनुहुन्थ्यो एक न्यू कमर आर्टिस्ट पार्सल फिल्मको हिरोइन र अब पार्सल फिल्म पनि रिलिज हुँदैछ होइन उहाँले भनि नै सक्नुभयो कमी कमजोरी भए पनि मिलाएर हेरिदिनु होला भनेर टिन टाउनमा आएर सो आजको लागि पनि अब शारदाले बिदा लिने बेला भइ नै सक्यो एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला बाइ बाइ एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस् एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस एबिसी न्युज नेपाल डाउनलोड युर फोन